तपाईं अहिले प्याराडाइज एग्रो च्यानल हेर्दै हुनुहुन्छ। यु आर वाचिंग प्याराडाइज एग्रो च्यानल। कृपया यो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनु होला। आज चाहिँ हामीले यो भिडियोमा टायर कसरी लगाउने भन्ने सम्बन्धी भिडियो प्रस्तुत गरेका छौँ। यस अगाडिका विभिन्न भिडियोहरूमा हामीले ड्रागन फ्रुटका विभिन्न चाहिँ क्रियाकलापहरूबारे भिडियो प्रसारण गरेको थियौँ। तपाईँहरू यदि यो च्यानलमा पहिलोपटक हेर्नुहुँदैछ अथवा चाहिँ अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, ताकि हामीले भविष्यमा अपलोड गर्ने भिडियोको सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूलाई प्राप्त हुनेछ। हामी हाम्रा गतिविधिहरू निरन्तर रूपमा चाहिँ अपलोड गरिरहनेछौँ। एउटा अर्को यहाँलाई अनुरोध के गर्न चाह्यौँ भने भिडियो हेर्दाखेरि निरन्तर नछुटाइकन हेरिदिनु भयो भनेदेखि बिचबिचमा भएका सानातिना कुराहरू, सानातिना अपडेटहरू हामीले गर्दै जाँदाखेरि देखिने कुराहरूबाट चाहिँ यहाँहरूले त्यो छुटाउनुहुन्न, ताकि साना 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 कुराहरू चाहिँ यहाँहरूले त्यो बारेमा चाहिँ हामीले गरेका क्रियाकलापहरूबारे जान्ने एउटा चाहिँ अवसर हुन्छ भनौँ। त्यस कारणले यहाँलाई भिडियो चाहिँ निरन्तर नछुटाइकन हेरिदिनु हुन र अन्तिममा आफ्ना अमूल्य सुझाव राखिदिनु हुन अनुरोध गर्दछौँ। साथै हामीले यो भिडियोमा एउटा के विचार गऱ्यौँ भनेदेखि, वास्तवमा हामीले ड्रागन फुल फल चाहिँ रोप्न लागिरहेछौँ, धेरै किसानहरू आकर्षित छन्, आम मानिस चाहिँ यसप्रति अलिक चासो पनि राखेका छन्। फेरि यो कोरोनाको महामारीमा अलिकति यो चाहिँ अलिकति खनिजहरू जस्तो म्याग्नेसियम जस्ता खनिजहरू यसमा बढी हुने, भिटामिन सी बढी हुने, भिटामिन बी बढी हुने कारणले गर्दाखेरि कोरोनाको कारणले अलिक भिटामिन सी अनि खनिज तत्त्वहरूको अहिले चाहिँ महत्त्व भएको हुनाले यसको चाहिँ अझ बढी चाहिँ चर्चा सुनिन्छ। युट्युबहरूतिर पनि हेर्न पाइन्छ, डब्लुटिओले चाहिँ यसलाई सुपर फुड भनेर डिक्लेयर गरिसकेको फुड भएको हुनाले गर्दाखेरि यो एन्टिअक्सिडेन्ट अनि उच्च चाहिँ पौष्टिक तत्त्वहरू, भिटामिन गुणहरू, औषधि गुणहरू भएको हुनाले कोरोनाको समयमा चाहिँ यो यसको महत्त्व अझै बढ्दै गएको पाइन्छ। त्यसैले हामी के अनुरोध गर्न चाहन्छौँ भने सकभर सबैले आफ्नो कौसीमा बारीमा जहाँ भए पनि दुईवटा चारवटा पाँचवटा जति हुन्छ यसको बिरुवा चाहिँ लगेर रोपेर यो फल चाहिँ केही समय निरन्तर नभए पनि केही समयको अन्तरालमा खाने बानी बसाल्नु चाहिँ उचित हुन्छ जस्तो लागेको छ। र हामी के चाहन्छौँ भनेदेखि यहाँहरूले एउटा सर्वेक्षण जस्तो यो भिडियो हेर्ने दर्शकहरूमध्ये कतिजनालाई ड्रागन फल मनपर्छ भने तल यो भिडियोलाई लाइक गरिदिनु होला र मन पर्दैन भने डिसलाइक गरिदिनु होला। हामी यसपल्ट चाहिँ केही कुराको सर्वेक्षण गर्ने कोसिस गर्नेछौँ। यी टायरहरू चाहिँ ड्रागन फलको माथि टायर लगाएर माथि अम्ब्रेला क्यानोपी बनाउनको लागि हो। यसको तपाईँले दुलोहरू देख्न सक्नुहुन्छ, यो दुलो चाहिँ हामीले यसमा चाहिँ माथि राखिसकेपछि त खुला आकाश पनि रहन्छ, त्यस कारणले यसमा पानी जमेर भोलिको दिनमा चाहिँ पानी जम्यो भनेदेखि त्यहाँ चाहिँ लामखुट्टेले अन्डा पार्न सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीले तिनवटा चारवटा पाँचवटासम्म हेरेर चाहिँ यसरी ठुल्ठुला पालहरू चाहिँ फगालेर ठुल्ठुला पालहरू छेडेर बनाएको छौँ, ताकि यसमा भएको पानी चाहिँ नअडियोस् र सर्लकसँगले चाहिँ के अरे पानी तैरेर जाओस् अनि यसमा चाहिँ लामखुट्टेले कुँड बनाउने सम्भावना हुँदैन। यसरी चाहिँ रड पकाएर हामीले यो छेड्न चाहिँ विभिन्न तरिका गऱ्यौँ, यो तरिका गर्दाखेरि पनि गाह्रो भयो र अन्तिममा चाहिँ यसरी रटतारा छेड्दाखेरि चाहिँ काट्न पनि गाह्रो हुने, ठोक्न पनि गाह्रो हुने, छेड्न पनि गाह्रो हुने, यस प्रकारले चाहिँ रटतारा गर्दाखेरि चाहिँ सजिलोसँग छेडिँदो रहेछ र चार ठाउँ पाँच ठाउँमा चाहिँ नै तिन ठाउँ चार ठाउँ पाँच ठाउँ टायर हेरेर चाहिँ हामीले छेडेको छौँ, ताकि पानी चाहिँ एउटा लिक हुन सकोस्। यस्तो खालको स्क्वायर पाइप, यस्तो स्क्वायर पाइप, यस्तो खालको स्क्वायर पाइप चाहिन्छ अथवा गोलो भए पनि स्क्वायर पाइप भए पनि, ताकि यो पाइपलाई हामीले चाहिँ यो रडमा छिराउँछौँ। छिराएर मर्कायो भने तल चाहिँ यो फेदमा रहेको यो यहाँ चाहिँ यो सिमेन्ट फुट्ने सम्भावना हुँदैन, जस्तै यस प्रकारले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ बिस्तारै अम्लाको सपोर्ट दिएर हो त्यति गर्दाखेरि हो ल ठ्याक्कलो भयो हो, यसो गरेर तिनवटा डाइरेक्सनमा बराबर तिनतिर फर्काउनु पर्ने हुन्छ। अम्लाको सपोर्टले मर्कायो भनेदेखि सिमेन्ट चाहिँ फुट्ने सम्भावना कम रहन्छ। अलिक उता लगा, अलिक उता लगा, उता लगा, अझै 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 हो भयो। त्यसै गरेर अर्कोलाई अब यो दुइटाको बिचमा बिच पारेर यतापट्टि ल्याउनुपर्छ, यसरी दुइटाको बिचमा पारेर सिधै उता लानुपर्छ, उता नालीतिर नालीतिर उता लगाऊ, उता लगाऊ, उता लगाऊ, अझै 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 हो, अझै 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 अलिकति लगाऊ, अझै तिनवटा बराबर भयो भने टायरको ब्यालेन्स चाहिँ राम्रोसँग ब्यालेन्स भएर बस्छ। अब यो हामीले अघि यसभन्दा अगाडि पुवाल बनाएर छेडिसकेको छौँ, विभिन्न ठाउँमा यसरी पुवालहरू देख्न सक्नुहुन्छ, यस्ता खालका पुवालहरू, ताकि चाहिँ यसमा पानी भोलि नअडियोस् भनेर भन्नको लागि बनाएका पुवालहरू, र हामीले यस प्रकारले यो टायरलाई चाहिँ नै यसरी माउन्ट गर्छौँ। पुवाललाई तलपट्टि पुवाललाई पारेर यसरी एउटा एउटा गरेर यसरी सम्पूर्ण तिनैवटा
पाइपलाई चाहिँ छिराइसकेपछि अनि कुनै साइड बाङ्गो भयो भने त्यसलाई हामी फेरि जुन साइडको चाहिँ बाङ्गो भएको हुन्छ त्यसलाई तल खिचेर हामी ब्यालेन्स गर्छौँ। अब यो साइड अलिक बाङ्गो भएको छ, अलि यता तान्नुपर्छ अझै, हो अझै अब अलिकति पूर्व साइड तान्नुपर्छ, फेरि धेरै भयो, पूर्व साइड थोरै तान्नुपर्छ, हो त्यो हो त्यसलाई हो बस ल भयो। यति भइसकेपछि यसको चाहिँ चारैतिर ब्यालेन्स भएको छ। अब भोलि यस माथिबाट चाहिँ तपाईँको यो ड्रागन फलको बिरुवाहरू माथि गएर यो टायरबाट बाहिर निस्किँदाखेरि अब बराबर ब्यालेन्स भयो भनेदेखि कतैपट्टि पनि लच्किँदैन, नभए एकपट्टि चाहिँ अलिकति ओह्रालो भिरालो भयो भने त्यो साइडमा बढी भोलि लड्ने डर हुन्छ, कङ्क्रिटको रिङ जस्तो यो हुँदैन, त्यही भएर बराबर ब्यालेन्स गरेर हामीले यस प्रकारले यसरी राख्छौँ। यो चाहिँ पुवाल पानी जानको लागि बनाएको यो पुवालहरू चाहिँ यस प्रकारले देख्न सकिन्छ। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।